नमस्ते सबैजनालाई मेरो भिडियोमा सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। म रुमबाट निस्केको सुरुवातले जिम गर्ने रमाइलो गर्छ नि केटाहरू भइरहेको विकास हेलो हेलो जिम गर्दैन केटाहरूले ल म माथि जान्छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अभिषेक झरेर म चाहिँ यहाँ आएर जहिले नै हेर्ने गर्छु कि होइन यस्तो हेर्छु म राम्रै छु ठिक छु यहाँ आएकै छैन होइन। त्यही हो सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु। यहाँ सबैजना बसिरहेको यो हाम्रो किचनमा टाइहरू सल्लाह गरेर यो बर्तन राख्ने कुनै बसिरह ए किचनको लागि हुँदै रहेछ। फाइनली कम्प्लिट गरिरहेको छ अर्डर चलेको रहेछ। जेठान हेलो हेलो गाइज खै हेर त्यहाँ रिसाएर हेर हेलो गाइज हेलो गाइज हेलो गाइज म बाहिर पनि देखान्छु तपाईँलाई। सब्जीहरू यहाँ परिरहेको छ सब्जीहरू माथि माथि बाहिर यस्तो मौसम छ यस्तो ठन्डा छ। मामा भान्जा यहाँ पछाडि बस्नु भए सल्लाह गरिरहन् खै के सल्लाह बाहिर यस्तो छ होटल बाहिर। आज गेस्ट बाहिर रेस्टुरेन्ट पनि देखाइदिन्छु। अर्डर आएको छ एउटा रेस्टुरेन्ट मेरो बसिरहेको छ। यही हो रेस्टुरेन्ट। बाहिर पनि हेर्नु चाहनुहुन्छ भर त गेस्ट छन् हेर्न मिल्दैन। यही हो रेस्टुरेन्ट राम्रो छ। सबैजनाले ल म चाहिँ किचनमा भिडियो बनाएर अब नुडल लगाएको हेर्ने नुडल लगाएको हेर्ने काठ लगाएर नुडल बनिरहेको राम्रो भयो। नुडल बन्दैछ यहाँ खाइहाल्ने भनेर खाइहाल्ने ल्याम्बो बनाएर खाइहाल्ने हो। पनि भान्जाले फेरि अर्डर लगाइराख्नु भएको कराई पनिर ससहरू हुनुहुन्छ माछा सस भिनेगर आफूले बनाएको माछा सस फेरि यहीँ बनेको माछा सस हो। तर यसरी या मैले नि हिलाइदिन्छु होला तर हिलाउन सक्दैन त्यहाँ थोरै हल्ला हेर त्यसमा हिउै फेरि खतरा हल्लिन्छ। राम्राले कराई पनि लगाइदिएको हुन्छ यता ल त्यसलाई पनि हेरौँ नुडलमा फोकस गर्छ धेरै लगाएर
जान्छ त लेके जाऊ ये लेके जाओ नुडल लेके जा रहे बाहर बाहर ट्याक्क मैडम हाई करो छ होला जहाँसम्म म हेर्छु कराई पनि लागेको छ 2-3 ल कराई पनि पाएको ट्याक्क लाग्यो उता रविन जेठालले चाहिँ रोटी लगाउनु भएको त्यही हो म रोटीतिर देखान जान्छु लास्टमा हेर्नुलाई रेडी भइसकेको छ कराई पनि नुडल लगाएर सक्यो भान्जा यहाँ हुनुहुन्छ रोशन दाई अर्डर लगाएर गइसक्नु भयो हामीले तावा रोटी लगाएको हाम्रो जेठान खत्रम खान के हाई पनि गर्दैन आइहाल्यो भन्ने भोक लाखा भोक त इन्लाइन राखेको मलाई राखेँ इन्लाइन राखेँ हयो हयो पचियालाई हान्ने पनि जस्तो हुन्छ बेला बेला रिस हुन्छ त्यही हो सबैजनाले लाइक सेयर गरिदिनु होला ठ्याक्क लगाएर सब्सक्राइब पनि गरिदिनु होला नभुलेर बाई सबैजनालाई